निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग परिसङ्घले नेपालको अर्थतन्त्र सङ्कट पूर्ण अवस्थामा नरहेको बताएको छ मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन नै गरेर परिसङ्घले यस्तो दावी गरेको हो परिसङ्घका अध्यक्ष विष्णुप्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिसक्य विश्लेषण न विश्लेषण गर्दा अर्थतन्त्र सङ्कटको अवस्थामा नभएको दावी गरे अग्रवालले पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै प्रचार भए पनि तत्काल कोही पनि प्यानिक पर्ने अवस्था नभएको बताएका छन् अध्यक्ष अग्रवालले अर्थतन्त्र सङ्कटको अवस्थामा नभए तापनि चनाखो भएर भने हिँड्नुपर्ने अवस्था रहेकाले उल्लेख गरे नेपालका उद्योगिक व्यवसायीहरूले आर्थिक सङ्कट कर्जा नपाएको अवस्था आयातको समस्या कर्जाको माग पूर्ति गर्न सकिने स्रोत नभए तापनि मुलुकको आर्थिक सङ्कटको व्यवस्था नभएको अग्रवालको अग्रवालको नेपालको अर्थतन्त्र ध्वस्त हुँदैछ भनेर गलत प्रसार भइरहेको तर्क पनि अध्यक्ष अग्रवालले गरे